नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेशको सहायक स्तर चौथो तहको खापासटेको जुन एक्जाम भएको थियो 2079 4-10 गतेका दिन त्यो क्वेशन सेटलाई चाहिँ म सोल्भ गर्न गइरहेको छु। धैर्यतापूर्वक सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई शेयर पनि गर्नुहोला र कुरा अब सुरु गरौँ यहाँबाट है। के छ, ढलान गरेको 3 महिनामा कंक्रिटले कति प्रतिशत शक्ति प्राप्त गर्दछ? कति प्रतिशत शक्ति प्राप्त गर्दछ भन्दाखेरि 3 महिनाको कुरा गरिरहेको छ है। 3 महिनामा तपाईको हुन त यो 115% पनि भएको भए 115% त्यो हुनु पर्थ्यो है, र त्यो नभएको कारणले म यहाँ चाहिँ 90 मा चाहिँ हुन्छ। 90 तपाईको कति बेला चाहिँ हुन्छ भन्दाखेरि यो 14 र 21 दिनमा चाहिँ 90 प्राप्त गर्दछ है। यो त सबैलाई थाहै होला हैन। त्यो यो चाहिँ 90 हुन गयो, ठीक छ। यदि यहाँ चाहिँ 115% हुन्थ्यो भने यहाँ चाहिँ त्यो अप्सन हुन्थ्यो है। 3 महिनाको कुरा गरेको छ नि। यो त तपाईको 100% जुन हुन्छ नि त्यो तपाईको 28 दिनमै भइहाल्छ, गेन गरिहाल्छ। ल ठीक छ, बुझिसक्नु भएको होला। ल, फेरोसिमेन्ट टाइपको पानी पोखरीमा कुन प्रकारको फर्मवर्क प्रयोग गरिन्छ? कुन प्रकारको फेरोसिमेन्ट ट्याङ्क है, त्यसमा चाहिँ कुन प्रकारको चाहिँ फर्मवर्क युज गर्छ भन्दाखेरि एचडीपी पाइप है। मैले एउटा भिडियो सर्ट भिडियो बनाएको छु, राखेको छु, त्यसमा हेर्नु होला कसरी चाहिँ त्यो फेरोसिमेन्ट ट्याङ्कको फर्मवर्क चाहिँ लगाइरहेको छ पाइपबाट। र जुन पाइपबाट चाहिँ एचडीपी पाइप जुन हुन्छ त्यसबाट फर्मवर्क गर्छ, त्यही पाइप खोलेर पछि चाहिँ के गर्छ, त्यो वितरण लाइन चाहिँ बनाउँछ है, पाइपलाई चाहिँ ओछ्याउँछ, ठीक छ। त यो के हुन्छ, एचडीपीई पाइप हुन्छ। ओके, त्यसपछि के छ, सरुवा रोगबाट बच्ने उपाय के हो? के हो? सरसफाई, सुरक्षित पानी, पौष्टिक आहार, सबै छ, माथिको सबै हुन्छ। त्यसपछि खानेपानी आयोजना डिजाइन गर्दा कुन वर्षको जनसङ्ख्यालाई आधार मानी डिजाइन गरिन्छ? कुन वर्षको जनसङ्ख्यालाई आधार मानी डिजाइन गरिन्छ भन्दाखेरि यो चाहिँ तपाईको डिजाइन इयरको चाहिँ हुन्छ है। यहाँ सर्भे इयर पनि छ, बेस इयर छ, डिजाइन इयर हुन्छ। डिजाइन इयर के हो भन्दाखेरि खानेपानी आयोजनाको डिजाइनको क्रममा जुन हुन्छ, अनुमानित डिजाइन जुन अवधि जुन हुन्छ त्यसको अन्तसम्म जुन जनसङ्ख्या हुन्छ त्यसलाई आधार मानी चाहिँ गर्छ, त्यसलाई चाहिँ डिजाइन इयर भन्छ है। त यसको अप्सन सही उत्तर चाहिँ यो हुन गयो, ठीक छ। त्यसपछि तलका संरचना मध्ये कुन इन्टेकको प्रकार होइन? कुन इन्टेकको प्रकार होइन? स्प्रिङ इन्टेक, त्यसपछि स्ट्रिम इन्टेक, रिभर इन्टेक, सबै इन्टेक हुन्छ, तर चाहिँ यो सर्भिस रिजर्भायर चाहिँ हुँदैन। त्यही भएर यहाँ चाहिँ यो हुन्छ यसको सही उत्तर, ठीक। यहाँ चाहिँ कुन संरचना मध्ये कुन इन्टेकको प्रकार होइन भनेको छ, त्यही भएर यो हुन्छ है। खानेपानी आयोजना सर्वेक्षण गर्दा खानेपानीको स्रोतको परिणाम कसरी नापिन्छ? खानेपानी आयोजनाको सर्वेक्षण गर्दाखेरि, सर्वे गर्दाखेरि, डिजाइन गर्दाखेरि त्यति बेला स्रोतको परिणाम है, क्वान्टिटी अफ वाटर जुन हुन्छ हैन, डिस्चार्ज केबाट नापिन्छ, कुन कुन तरिकाबाट नापिन्छ? त बकेट मेथड, जहाँ चाहिँ बकेट राखेर कति मिनट सेकेन्डमा कति पानी भर्यो त्यो चाहिँ पत्ता गर्ने गरिन्छ। त्यस्तै भिनोच मेथड, साल्ट डाइल्युसन मेथड, सबैबाट गरिन्छ है। त यसको सही उत्तर अल हुन गयो, सबैबाट गर्न सकिन्छ, ठीक छ। डीप ट्युबवेलमा सामान्यतया कुन पम्प प्रयोग गरिन्छ? डीप ट्युबवेलमा है, के डीप ट्युबवेलको कुरा गरिरहेको छ। सेन्ट्रिफ्युगल पम्प जुन हुन्छ तपाईको सेल्लो ट्युबवेलको लागि र सिवेजको लागि युज गरिन्छ है। भर्टिकल टर्बाइन पम्प जुन हुन्छ त्यो तपाईको डीप रिजर्भायर एन्ड अन्डरग्राउन्ड बोरवेलको लागि प्रयोग गरिन्छ। र यो सबमर्जिबल पम्प जुन हुन्छ तपाईले हेर्न सक्नुहुन्छ, डी प्रसाद सरको थ्योरीमा नि लेखेको छ। त्यो सबमर्जिबल पम्प जुन हुन्छ डीप ट्युबवेलको लागि प्रयोग गरिन्छ। त यसको सही उत्तर जुन हुन्छ यो हुन गयो है, ठीक छ। त्यसपछि नेपालमा हालको गुणस्तर मापदण्ड बमोजिम कति मिटर चापसम्मको लागि एचडीपी पाइप उत्पादन भइरहेको छ? कति चापसम्मको चाहिँ भइरहेको छ भन्दाखेरि यो 100 हुन जान्छ है, 100 हुन जान्छ, ठीक छ। अब अर्को हेर्नु, ग्रामीण समुदायमा पाइपलाइनबाट विपरीत आधारभूत स्तरको खानेपानी सेवा पुर्याउन प्रति व्यक्ति प्रतिदिन कति लिटर, ग्रामीण समुदायको कुरा गरिरहेको छ है, प्रति व्यक्ति प्रतिदिन कति लिटर पानीको माग डिजाइन गरिन्छ? 45 लिटर, सबैलाई थाहै छ हैन।
45 लिटर प्रति व्यक्ति प्रतिदिन। ठिक। त्यसपछि फेरोसिमेन्ट ट्याङ्कको भित्ताको मोटाई सामान्यतया कति हुन्छ? 50 mm या 5 सेन्टिमिटर भन्नुस्। यो हुन्छ है। 5 इन्च नलगाउनु होला, कुनै कुनै बेला इन्चमा दिएको हुन्छ, 5 इन्च हुँदैन, 5 सेन्टिमिटर हुन्छ या 50 mm। त्यसपछि तपाईको घराइसी परियोजनबाट निस्किएको फोहोर पानी ग्रे वाटरलाई कसरी स्रोतको रूपमा प्रयोग गरिन्छ? करेसाबारीमा है। घराइसी परियोजनबाट जुन किचनबाट जुन पानी निस्किन्छ त्यसलाई चाहिँ करेसाबारीमा हालेर सिँचाइ गरेर तपाईँ त्यसको युज गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। अरू पनि अप्सन छ, पढ्नु होला, त्यो चाहिँ हुँदैन। पानीमा आयोडिनको मात्रा कम भएमा कुन रोग लाग्छ? कुन रोग लाग्छ? गलगाड लाग्छ है, गलगाड लाग्छ आयोडिनको मात्रा कम भयो भने। खुल्ला विषामुक्त क्षेत्र घोषणा पश्चात यसको दिगोपनाका लागि सञ्चालन गरिएको अभियानलाई के भनिन्छ? खुल्ला दिशामुक्त क्षेत्र घोषणा पश्चात, घोषणा गरिसकेपछि त्यसपछि जुन सञ्चालन गरिन्छ एउटा अभियान, त्यसलाई चाहिँ पूर्ण सरसफाई अभियान भनिन्छ है। के? पूर्ण सरसफाई अभियान। ठिक। त्यसपछि हेर्नु त, विश्व हात धुने दिवस कहिले मनाइन्छ? कहिले मनाइन्छ? अक्टोबर 15 मा मनाइन्छ। सर्च गर्नुहोला है। त्यसपछि व्हिच टाइप अफ टोयलेट इज हाइजेनिक? कुन टाइपको टोयलेट हाइजेनिक हुन्छ? हेर्नुस्, यो चाहिँ यो वाटर सिल्ड लेट्रिन नभएको बेलामा पिट तपाईले लगाउन सक्नुहुन्छ, तर वाटर सिल्ड जुन भएको बेलामा चाहिँ वाटर सिल्ड नै लगाउनु बेस हुन्छ। किन भन्दाखेरि वाटर सिल्ड लेट्रिन जुन हुन्छ त्यो सबभन्दा स्वच्छ हाइजेनिक हुन्छ, किनभने यसमा चाहिँ वाटरले सिल गरेर राखेको हुन्छ, न त दुर्गन्ध आउन दिन्छ न त ब्याक्टेरियालाई बाहिर आउन दिन्छ है। त्यही भएर यो चाहिँ एकदमै हाइजेनिक हुन्छ। अनि त्यसपछि तपाईको तलका मध्ये कुन रोग पानीसँग सम्बन्धित किरा इन्सेक्ट भ्याक्टरको माध्यमबाट मानिसमा सर्छ? कुन सर्छ? हैजा, कब्जियत, हात्तीपाइले, परजीवी जुक्का। त परजीवी इन्सेक्ट भ्याक्टर है, त्यो के हुन्छ? परजीवी जुक्का हुन्छ। ठिक। त्यसपछि गेडागुडी पौष्टिक आहार मध्ये कुन समूहको आहार भित्र पर्दछ? कुन समूहको आहार भित्र पर्दछ भन्दाखेरि यो शरीरलाई वृद्धि गर्ने मा पर्छ है। शक्ति दिनेमा तपाईको चामल, गहुँ, कोदो हैन, जौ योहरू आएको छ। रोगबाट बचाउने जुन हुन्छ तपाईको रायोको साग, पालुङ्गोको साग, अरू इत्यादि फलफुलहरू, यो सबै चाहिँ त्यो रोग बचाउने चाहिँ आउँछ है। शरीरलाई वृद्धि गर्ने जुन हुन्छ नि त्यो चाहिँ गेडागुडी हुन्छ है। त्यसपछि फोहोर मैलाको व्यवस्थापन सम्बन्धमा अलिकति माथि गर्छु है। फोहोर मैलाको व्यवस्थापन सम्बन्धमा प्रचलित 3R सिद्धान्त भनेको के हो? 3R के हुन्छ? रिड्युस, रिड्युस, यसको बी नम्बर अप्सन हुन्छ। रिड्युस, रियुज, रिसाइकल। जति तपाईले रिड्युस गर्न सक्नुहुन्छ रिड्युस गर्नुस् है, कम फोहोर गर्ने कोसिस गर्नुस्, रियुज गर्नुस् गरेको फोहोरलाई, र रिसाइकल गर्नुस् है, त्यो हो। त यसको चाहिँ सही उत्तर यो हुन जान्छ। ठिक। अरू पनि पढ्नु होला। उपयुक्त समयमा उपयुक्त तरिकाले नियमित रूपमा साबुन पानीले हात धुनाले कति प्रतिशत झाडापखाला जन्य रोगमा कमी ल्याउन सकिन्छ? 45%। 45% चाहिँ कमी ल्याउन सकिन्छ। ठिक। अब अर्को हेर्नु है। यो के छ? सुधारिएको खाल्टे चर्पी भिआइपी लेट्रिन जसलाई भन्छौ कस्तो ठाउँमा उपयुक्त हुन्छ? कस्तो ठाउँमा उपयुक्त हुन्छ? हिमाली पहाडी पानी नजम्ने ठाउँमा लेखेको छ। भिआइपी लेट्रिनको थ्योरी चाहिँ उल्ट पल्टाएर हेर्नु होला। यही हो, फर्स्ट नम्बर अप्सन हुन्छ यसको सही उत्तर। त्यसपछि तपाईको सुधारिएको चुलोको चिम्नीलाई कति अवधिको अन्तरालमा सफा गरिरहनु पर्छ? कति अवधिमा चाहिँ गर्नुपर्छ? अप्सनमा 1 देखि 2 महिना, 2 देखि 3 महिना, 3 देखि 4 महिना, 4 देखि 5 महिना। हुन त सामान्यतया दिनमा चाहिँ 7 दिनमा चाहिँ के गर्नुपर्छ? सफा गर्नुपर्छ। तर यहाँ 7 दिन नभएको कारणले यहाँ सबभन्दा कम चाहिँ हामी अप्सन चाहिँ प्रयोग गर्छौं, 1 देखि 2 महिना। ठिक। सेप्टिक ट्याङ्कको इफ्लुएन्टलाई कहाँ डिस्चार्ज गरिन्छ? सकपिटमा डिस्चार्ज गरिन्छ हैन? ठीक छ। त्यसपछि तलका कामहरूमध्ये कुन खानेपानी सुरक्षा योजनाको कार्य क्षेत्र होइन? कुन क्षेत्र होइन? खानेपानी सुरक्षा योजना।
के भनिरहेको छ, खानेपानी सुरक्षा योजना, यो कुरामा ध्यान दिनु है। पानीको महसुल उठाउने जोखिमहरूको पहिचान र निराकरण, पानी परीक्षण तथा अनुगमन गर्ने, प्रणालीको नियमित अनुगमन गर्ने। त हेर्नु यो सबै हुन्छ, तीनवटा अप्सन हुन्छ, तर पानीको महसुल उठाउने काम यसको होइन है। त्यही भएर यो चाहिँ हुन गयो। ठिक। त्यसपछि नेपाल राष्ट्रलाई कहिले खुला दिशामुक्त राष्ट्र घोषणा गरियो? 30 सेप्टेम्बर 2019 मा चाहिँ के गरियो? नेपाल राष्ट्रलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरियो है। त्यसपछि तपाईको व्हिच वान इज द वाटर बर्न डिजिज? वाटर बर्न डिजिज कुन हो भन्दाखेरि डिसेन्ट्री हुन्छ। यसको सही उत्तर के हुन्छ? डिसेन्ट्री हुन्छ। मलेरिया जुन हुन्छ तपाईको वाटर भ्याक्टर डिजिज हो है। त्यसपछि कति चाहिँ यो दुईवटा अप्सनमा त झुकिन्न, यो मलेरिया र डिसेन्ट्रीमा चाहिँ झुकिरहेको हुन्छ। मलेरिया जुन हुन्छ, मलेरिया, फलेरिया, बाथ, फिभर यिनीहरू चाहिँ वाटर भ्याक्टर डिजिज हो। डिसेन्ट्री चाहिँ वाटर बर्न डिजिज हो है। सरकारी कर्मचारीको आचरण सम्बन्धमा कुन ऐन आकर्षित हुन्छ? निजामती सेवा ऐन, यही राखिदिनु। ठिक छ। त्यसपछि खानेपानी सुरक्षा योजना टोलीको चयन कसले गर्दछ? कसले गर्दछ? उपभोक्ता संस्थाले गर्दछ। उपभोक्ता संस्थाले गर्दछ है। खानेपानी सुरक्षा योजना टोलीको चयन कसले गर्दछ? उपभोक्ता संस्थाले गर्दछ। जनसहभागिता रकम संकलन गरी लगानी गर्नुको उद्देश्य के हो? जनसहभागिता जुन हुन्छ नि त्यो चाहिँ रकम चाहिँ उ गरेर जुन 20% हुन्छ, अहिले नि आउँछ त्यो क्वेसन पनि छ, त्यो चाहिँ किन लिन्छ भन्दाखेरि आयोजनाप्रति समुदायको अपनत्व जुन हुन्छ नि त्यो भावना चाहिँ उ गर्नको लागि, स्थानीय स्रोत परिचालन गर्नको लागि, त्यसपछि दिगोपनाको लागि माथिको सबै हुन्छ। यो सबै कामको लागि के गर्ने गरिन्छ? त्यो जनसहभागिता चाहिँ उ गर्ने गरिन्छ है, रकम संकलन गरिन्छ। त्यसपछि तपाईको घरबाट निस्किने कस्तो फोहोर मैला, ठोस फोहोर मैलालाई कम्पोस्टिङ गरी व्यवस्था है, मतलब घरबाट निस्केको ठोस फोहोर मैला जुन हुन्छ त्यसलाई कम्पोस्टिङ गरी व्यवस्था गर्न सकिन्छ। कुन तरिकाबाट गर्न सकिन्छ त यहाँ हेर्नु त, सिसा, प्लास्टिक बोतल, काठका टुक्रा यिनीहरू होइन, जैविक प्रक्रियाबाट गलेर जाने फोहोरलाई, कुन फोहोरलाई? जैविक प्रक्रियाबाट जुन हुन्छ नि त्यो चाहिँ सडे गलेर चाहिँ जाने प्रक्रियाबाट जुन हुन्छ त्यस्तोलाई चाहिँ के गर्न सक्छौँ हामी? के गर्न सक्छौँ? कम्पोस्टिङ गरी व्यवस्थापन गर्न सकिन्छ है। कम्पोस्ट मल बनाएर चाहिँ व्यवस्थापन गर्न सकिन्छ। ठिक। मरम्मत सम्भार कार्यकर्ताको काम, कर्तव्य र जिम्मेवारी तल उल्लेखित मध्ये कुन होइन? कुन होइन भन्दाखेरि यो हेर्नु त, मरम्मत कार्यको लगत राख्ने, लगत इस्टिमेट जुन हुन्छ हैन, मरम्मत सम्भार कोष उठाउन सहयोग गर्ने, सबै संरचनाको सफाई गर्ने, आयव्यय खर्च दुरुस्त राख्ने। आयव्यय खर्च जुन हुन्छ नि त्यो उपभोक्ता समितिको काम हो है। कसको काम हो? उपभोक्ता समितिको, न कि मरम्मत सम्भार कार्यकर्ताको। यहाँ मरम्मत सम्भार कार्यकर्ताको कुरा चलिरहेको छ, त्यही भएर यसको सही उत्तर यो हुन जान्छ। ठिक। अब अर्को हेर्नु है, खानेपानी तथा सरसफाई टेक्निसियनको भूमिका के हुन्छ? के हुन्छ? निर्माण पूर्व तालिम, निर्माण पश्चात तालिम, निर्माण कार्यमा प्राविधिक सहयोग सबै हुन्छ, माथिको सबै। त्यसपछि सामान्यतया ग्रामीण खानेपानी आयोजनामा कति प्रतिशत जनसहभागिता जुटाउनु पर्छ? जनसहभागिताको कुरा गरेको छ मैले भने नि कि जनसहभागिता तपाईको 20% हुन्छ है, 20% हुन्छ। उपभोक्ता समितिको छनौट कसबाट गरिन्छ? कसबाट गरिन्छ? खानेपानी कार्यालयबाट, स्थानीय सरकारबाट, स्थानीय वडा कार्यालयबाट। उपभोक्ताहरूको आम भेलाबाट चाहिँ उपभोक्ता समितिको छनौट गरिन्छ है। त्यसपछि निजामती सेवा नियमावली 2050 अनुसार एक वर्षमा कति घर बिदा पाइन्छ? कति घर बिदा पाइन्छ त? 30 दिन है। महिनाको 2.5 दिनका दरले सालमा 30 दिन पाउँछ। ठिक। त्यसपछि खानेपानी उपभोक्ता समितिमा कति प्रतिशत महिला हुनुपर्छ? कति प्रतिशत महिला हुनुपर्छ? 33%, सबैलाई थाहै छ। त्यसपछि बालुवाको साइज छुट्याउन कुन टेस्ट गरिन्छ? साइज छुट्याउनको लागि सलम टेस्ट गर्नुहुन्छ, क्युब टेस्ट गर्नुहुन्छ कि सिब एनालाइसिस? त यो सिब एनालाइसिस गर्छौ है, सिब एनालाइसिस। खानेपानी प्रणालीमा सिब एनालाइसिस के हो? त्यो चाहिँ चल्नी जस्तो हुन्छ नि सिब,
सिप भन्छु त्यसलाई इङ्ग्लिसमा। खानेपानी प्रणालीमा बीपीटी को आवश्यकता किन पर्छ? प्रेसर बढाउन, गति बढाउन, फ्लो बढाउन, प्रेसर घटाउन। त्यसपछि सानो पानीको मूलबाट आयोजना बनाउनु परेमा कस्तो इन्टेक छान्नुहुन्छ? कस्तो सानो पानीको मूलबाट है? इन्फिल्ट्रेसन, क्यालोरी इन्टेक, स्पर इन्टेक, त्यसपछि तपाईको ड्याम इन्टेक, स्प्रिङ इन्टेक है। स्प्रिङ इन्टेक हामी छान्छौँ। स्प्रिङ है, धेरैचोटि चाहिँ मैले चाहिँ हेराइरहेको हुन्छु नि स्प्रिङ वाटर के हुन्छ, मूलको पानी हैन, भिडियो बनाइसकेको छु, हेर्नु होला। खानेपानी आयोजनामा जनसङ्ख्या सर्वेक्षण गर्दा कुन पद्धति अपनाउनु पर्ला? खानेपानी आयोजनाको जनसङ्ख्या सर्वेक्षण गर्दा कुन पद्धति अपनाउनु पर्छ भन्दाखेरि जनगणनाको तथ्याङ्कलाई आधार मान्ने, उपभोक्ता समितिको तथ्याङ्कलाई आधार मान्ने होइन, सर्वेक्षण टोलीले गरेको घरधुरी कतिवटा घरहरू छ, कतिजना मान्छे छ, सर्वेक्षणलाई आधार मान्ने, यो हुन्छ यसको सही उत्तर। घरधुरीको सर्वेक्षणलाई आधार मान्ने। ठिक। त्यसपछि ओपीसी सिमेन्टको इनिसियल सेटिङ टाइम कति हुन्छ? 30 मिनेट। थाहै छ सबैजनालाई। ओके। फेरो सिमेन्ट ट्याङ्कको लागि आवश्यक पर्ने पाइप फिटिङको परिमाण कसरी निर्धारण गर्नुहुन्छ? फेरो सिमेन्ट ट्याङ्कको लागि आवश्यक पर्ने पाइप फिटिङहरूको परिमाण कसरी निर्धारण गर्नुहुन्छ? निर्माण व्यवसायीको खरिद लिस्ट हेरेर, आफ्नै अनुमान गरेर होइन, स्वीकृत नक्सामा देखाएका डिटेलहरू हेरेर। नक्सा जुन हुन्छ नि त्यसमा डिटेलहरू के कस्तो छ त्यसको आधारमा चाहिँ हामी के गर्न सक्छौँ? त्यसको चाहिँ परिमाण चाहिँ निर्धारण गर्न सक्छौँ है। त्यसपछि अब हामी 42 नम्बरमा आइसक्यौँ है। गैर आवासीय विद्यालयमा खानेपानीको मागको लागि प्रति विद्यार्थी प्रतिदिन कति लिटर पानीको आवश्यक माग लिन्छ? कति लिन्छ? गैर आवासीय भनेको नन बोर्डर्स है, बोर्डर्स छैन, डे स्कुल, 10 लिटर प्रति विद्यार्थी चाहिँ के गर्नुपर्छ? पानीलाई छुट्याउनु पर्छ। खानेपानी आयोजनामा आइटम वाइज दर रेट विश्लेषण गर्दा केलाई आधार मान्नुहुन्छ? स्वीकृत जिल्ला दर रेट, नेपाल सरकारको स्वीकृत नम्स, प्रचलित इन्जिनियरिङ अभ्यास, माथिको सबै। त्यसपछि 1 बोरा सिमेन्टको तौल कति केजी हुन्छ? भन्नै पर्दैन। त्यसपछि तपाईको वाटर डिमान्डमा कुन डिमान्ड समावेश हुन्छ? कुन डिमान्ड समावेश हुन्छ? डोमेस्टिक डिमान्ड, कमर्सियल डिमान्ड, पब्लिक डिमान्ड, युज डिमान्ड, अल अफ द अबभ सबै हुन्छ है। त्यसपछि व्हिच अफ द फलोइङ इज नट अ सब सर्फेस सोर्स अफ वाटर? सब सर्फेस भनेको माथिको। इन्फिल्ट्रेसन ग्यालरी तपाईको सब सर्फेस सोर्स हो, स्प्रिङ पनि सब सर्फेस हो, ट्युबवेल पनि सब सर्फेस हो, र नट लागेको छ मतलब सब सर्फेस कुन होइन? त स्टोरेज रिजर्भायर होइन। ठिक। त्यसपछि तपाईको म्याक्सिमम साइज अफ एग्रिगेट युज इन डीपीसी मा म्याक्सिमम साइज अफ एग्रिगेट जुन हुन्छ 10 mm को हुन्छ। ठिक। बोरिङ खन्ने समयमा पालको भित्तामा पहिरो बचाउन के को प्रयोग गरिन्छ? बेन्टोनाइटको प्रयोग गरिन्छ है, बेन्टोनाइटको। र हाम्रो कति बेला के हुन्छ, हाम्रो गाउँघरमा चाहिँ त्यो हुँदाखेरि बोरिङ गर्दाखेरि त्यो माल मतलब त्यो चाहिँ गोबर चाहिँ है, वस्तुको गोबर, गाई भैँसीको गोबर चाहिँ हालेर चाहिँ गर्छ, त्यो पनि बेन्टोनाइट जस्तै काम गर्छ। स्यालो ट्युबवेलको जडानमा पाइपको सबभन्दा मुनि के राखिन्छ? स्यालो ट्युबवेलको है स्यान्ड ट्र्याप, जुन स्यान्डलाई चाहिँ रोकेर राख्ने जुन हुन्छ नि त्यो स्यान्ड ट्र्याप चाहिँ युज गरिन्छ सबभन्दा मुनि है। pH value of water on so water supply project should be 6.5 to 8.5। यही अप्सन बेस्ट हुन्छ। ल त्यसपछि साधारणतया ब्लिचिङ पाउडरमा क्लोरिनको मात्रा कति हुन्छ? क्लोरिनको मात्रा कति हुन्छ? 30 देखि 35 हुन्छ। तर यहाँ 30 पनि दिएको छ, 35 पनि दिएको छ, 15, 25, यहाँ चाहिँ 30 लगाउनु है, 30 लगाउनु। 2 वटा पाइप 90 डिग्रीमा जोड्न कुन फिटिङ प्रयोग गरिन्छ? कुन फिटिङ प्रयोग गरिन्छ? एल्बो। 90 डिग्रीको कुरा छ है। त्यसपछि तपाईको कुल लागत अनुमान निर्धारण गर्दा
दर विश्लेषण प्रक्रिया कन्ट्र्याक्टर ओभरहेडको कति प्रतिशत राख्ने गरिन्छ? कन्ट्र्याक्टर ओभरहेड यो तपाईको 15 राख्ने गरिन्छ हैन। सार्वजनिक धाराको डिजाइन केमा आधारित हुनुपर्छ? स्थानीय निर्माण सामग्रीमा, उपभोक्ताको आवश्यकतामा, उपलब्ध रकममा, माथिको सबैमा है। त्यसपछि तपाईको यहाँ हेर्नु त, सार्वजनिक धाराको प्लेटफर्मको लम्बाइ 1 मिटर छ है, लम्बाइ 1 मिटर छ। त्यसपछि चौडाइ यसको 1.5 मिटर छ। त यो कस्तो प्लेटफर्म बन्न गयो, यस्तो बन्न गयो र यसको क्षेत्रफल कति छ त 1.5 गुणा 1 गरिदिनुस्, 1.5। लम्बाइ 1 मिटर र चौडाइ 1.5 मिटर। त यसको के हुन जान्छ? यो तपाईको 1.5 वर्ग मिटर हुन जान्छ है, यही हुन जान्छ। ठीक हो। अनि त्यसपछि खानेपानीमा पाइप निम्न मध्ये कुन कारणले अवरोध हुन सक्दैन? कुन कारणले अवरोध हुन सक्दैन? हावा भरिनाले, पानी जमेकोले, पाइपमा ठोस पदार्थ जमेकोले, पाइप माटोमा नगाडिएकोले। हेर्नुस्, हावा भरियो भने पानी चाहिँ रोकिन सक्छ है, अवरोध हुन्छ। पानी जमेको छ भने त्यहाँ पनि अवरोध हुन्छ। पाइपमा ठोस पदार्थ जमेको छ भने त्यहाँ पनि अवरोध हुन्छ। तर पाइप माटोमा गाडिएको छ या छैन त्यसमा चाहिँ पानीको बहावमा कुनै परिवर्तन आउँदैन। त्यही भएर यसको के हुन्छ? पाइप माटोमा नगाडिएकोले है। त्यसपछि जीआई पाइपको स्ट्यान्डर्ड लम्बाइ कति हुन्छ? 6 मिटर हुन्छ है, 6 मिटर। तपाईले हेर्नु भएको होला कललाई बोर गर्दाखेरि गाउँघरमा है, ह्यान्ड पम्प गाड्दाखेरि हैन, त्यति बेला चाहिँ के गर्छ? 20 मिटरको टुक्राहरू हुन्छ नि, जीआई पाइप, लोहाको पाइप, त्यो चाहिँ के हुन्छ? 20 फिटको हुन्छ, 6 मिटर। ठीक। खानेपानी परियोजनको लागि निम्न मध्ये कुन पाइप प्रयोग गरिँदैन? कुन गरिँदैन? जीआई पाइप, एचडीपी पाइप, सीआई पाइप, तर डीआई पाइप हुँदैन, गरिँदैन है। नेपालमा उत्पादित 50 mm को एचडीपी पाइप भन्नाले तलका मध्ये कुन बुझिन्छ? हेर्नुस्, एचडीपी पाइप जुन हुन्छ नि त्यो बाहिरी व्यास हुन्छ, 50 mm बाहिरी व्यास। 50 mm को एचडीपी पाइप छ भने त्यो पाइपको साइज कति हुन्छ? 50 mm बाहिरी व्यास हुन्छ। त यसको एन्सर यो हुन गयो। जीआई को भयो भने फेरि जीआई को भित्रीवाला लिनुपर्छ है, जीआई पाइपको भित्रीवाला लिनुपर्छ, एचडीपी पाइपको बाहिरीसम्म लिनुपर्छ। ठीक। टास्क वर्क पर डे मिन्स टास्क वर्क जुन हुन्छ 8 घण्टा ड्युटी, 8 घण्टा, ल 8 घण्टा टास्क वर्क। 4 इन्च भन्दा सानो व्यासको जीआई पाइप र एचडीपी पाइप जोड्न प्रयोग हुने फिटिङ कुन हो? हेर्नुस्, यहाँ मैले लेखेको छु नोटमा, 50 mm भन्दा माथिको जीआई पाइप र एचडीपी पाइपलाई संयुक्त रूपमा जोड्न ब्रास युनियन प्रयोग गरिन्छ। र यहाँ त 4 इन्च भनेको छ, 4 इन्चलाई एमएम मा कन्भर्ट गर्ने हो भने 101.6 mm हुन्छ। त यो के हुन्छ? ब्रास युनियन प्रयोग गरिन्छ। ठीक। त्यसपछि पाइपमा जम्मा भएको हावा फाल्न प्रयोग हुने एयर भल्भ पाइप लाइनको कस्तो स्थानमा राखिन्छ? सबभन्दा उच्च स्थानमा राखिन्छ। ठीक। एचडीपी पाइप राम्रोसँग कम्तीमा 90 सेन्टिमिटर गहिरो गाड्नुको कारण के हो? आगलगीबाट जोगाउन सकिन्छ है, एचडीपी आगो लागिहाल्छ। बाहिरीको तातो चिसोबाट जोगाउन सकिन्छ। मान्छे गाडीको कुल्चाइबाट बचाउन सकिन्छ। माथिको सबै हुन्छ। पानीको स्रोतको परिणाम कुन इकाइमा नापिन्छ? कुन इकाइमा नापिन्छ? लिटर प्रति सेकेन्ड। यो हुन्छ, ए नम्बर अप्सन हुन्छ। अरु पनि पढ्नु होला, साधारण छ। नेपालको सबभन्दा पुरानो खानेपानी योजना वीरधारा। अब हामी अन्तिममा आइसक्यो है, अन्तिममा आइसक्यो। घरेलु उपयोगको लागि खानेपानीको गुणस्तर कस्तो हुनुपर्छ? कलरलेस, अर्डरलेस एन्ड टेस्टलेस, फ्री फ्रम डिसल्भ साल्ट। त्यसपछि एट्र्याक्टिभ लुक्स। हेर्नुस्, यो त पक्कै होइन। फ्री फ्रम डिसल्भ साल्ट यो पनि पक्कै होइन। र यसमा कलरलेस, अर्डरलेस एन्ड टेस्टलेस यो त हुनुपर्छ, यो त गुण हो यसको पानीको हैन। तर यसमा चाहिँ कुनै यो सबै गुण छ, तर त्यसमा चाहिँ ब्याक्टेरिया भयो भने, केही कुरा भयो भने हैन, त यो पनि नहुन सक्छ। हाइजिनिक भनेको स्वच्छ हुनुपर्छ, त्यसमा सबै कुरा आइसक्यो। त्यही भएर यसको एन्सर सी हुन गयो है। सबै कुरा एउटै शब्दमा चाहिँ आयो। टिकाउ र किफायतको हिसाबले सबभन्दा उपयुक्त प्रकारको रिजर्भायर टंकी कुन हो? किफायत भनेको इकोनोमी है, टिकाउ र इकोनोमीको ध्यानले फेरो सिमेन्ट ट्याङ्क हुन्छ। के हुन्छ? फेरो सिमेन्ट ट्याङ्क।
कन्टिन्युअस वाटर सप्लाई स्किममा दैनिक कति घण्टा पानी आपूर्ति हुनुपर्छ? कन्टिन्युअस भनेको छ है, कन्टिन्युअस, यो 24 घण्टा चाहिँ हुन्छ। त्यसपछि हेभी क्लासको जीआई पाइपमा कस्तो रङ हुन्छ? रातो हुन्छ है, रातो हुन्छ। येल्लो जुन हुन्छ नि लो हुन्छ, ब्लू जुन हुन्छ त्यो तपाईको मध्यम हुन्छ र रातो हाई हुन्छ है, हेभी हुन्छ। ठीक, पानीको धमिलोपन कुन इकाइमा नापिन्छ? एनटियुमा नापिन्छ। सक्यो। अब रह्यो हाम्रो के? खण्ड ख को हैन। यो अब खण्ड ख को हेर्नुभयो भने भिडियोको लेन्थ चाहिँ 25 मिनट भइसक्यो। यो अर्को भिडियोमा चाहिँ इन्क्लुड गरौँला है। भिडियो कस्तो लाग्यो? राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हस्, धन्यवाद।